हेलो स्टुडेन्ट्स, आजको क्लासमा मैले लिएर आएको टपिक छ मेजर्स अफ सेन्टर टेन्डेन्सी। मेजर्स अफ सेन्टर टेन्डेन्सी तपाईँलाई इक्जाममा 10 मार्क्स र 2 मार्क्स गरेर तपाईँलाई टोटल 12 मार्क्समा सोध्न सक्छ क्वेसन इक्जाममा। तपाईँलाई मेजर्स अफ सेन्टर टेन्डेन्सीमा सबैभन्दा बढी सोध्ने चान्स चाहिँ कुन टपिक हो भन्दाखेरि मेजर सेन्टर टेन्डेन्सी सरी मिसिङ फ्रिक्वेन्सी। मेजर्स अफ सेन्टर टेन्डेन्सी च्याप्टरमा सबैभन्दा बढी सोध्ने चान्सेस भनेको के हुन्छ भन्दाखेरि यो भित्र तपाईँहरूले मिसिङ फ्रिक्वेन्सी, त्यो मिसिङ फ्रिक्वेन्सी भनेको तपाईँहरूलाई केसँग रिलेटिभ दिन सक्छ भन्दाखेरि पहिलो एक नम्बरमा मिनसँग रिलेटिभ दिन सक्छ, दोस्रो नम्बरमा तपाईँलाई मेडियनसँग रिलेटिभ दिन सक्छ, त्यसै गरी तेस्रो नम्बरमा तपाईँहरूलाई मोडसँग रिलेटिभ दिन सक्छ। मेजर्स अफ सेन्टर टेन्डेन्सी च्याप्टरमा सबैभन्दा बढी सोध्ने टपिक रहेको छ मिसिङ फ्रिक्वेन्सी, जुन चाहिँ इक्जाममा म्याक्सिमम सोध्ने गरेको छ र अहिलेसम्मको रेकर्ड हेर्दा सबैभन्दा बढी सोध्ने यो च्याप्टर भित्रको नै के हो त मिसिङ फ्रिक्वेन्सी हो। अब तपाईँहरूले यो मिसिङ फ्रिक्वेन्सी भित्र कतिवटासँग रिलेटिभ पढ्नुपर्छ भन्दाखेरि तपाईँलाई मिसिङ फ्रिक्वेन्सी विथ मिनसँग रिलेटिभ दिन सक्छ, अर्थात् मिनको भ्यालु दिएर तपाईँलाई मिसिङ फ्रिक्वेन्सी निकाल भन्न सक्छ। त्यसै गरी मेडियनको भ्यालु गिभन दिएर तपाईँहरूले मिसिङ फ्रिक्वेन्सी निकाल्न भन्छ। त्यसै गरी मोडको भ्यालु गिभन दिएर तपाईँहरूलाई मिसिङ फ्रिक्वेन्सी निकाल भन्न सक्छ क्वेसनले। जे होस्, यो च्याप्टरभित्र तपाईँहरूलाई यदि मिसिङ फ्रिक्वेन्सी क्वेसन आयो भने कि त मिनसँग रिलेटिभ हुनसक्छ, कि त मेडियनसँग रिलेटिभ हुनसक्छ, कि नभए मोडसँग रिलेटिभ हुन्छ। तिनटैसँग इक्जाममा सोधिसकेको छ, तिनटैसँग रिलेटिभ गरेर इक्जाममा सोधिसकेको छ। तपाईँलाई मिनसँग चाहिँ अहिलेसम्म एकचोटि मात्र सोधेको रेकर्ड छ, सबैभन्दा बढी चाहिँ तपाईँलाई मेडियन र मोडसँग रिलेटिभ क्वेसन अहिलेसम्म फाइनलमा सोधेको छ। ल अब हामी सुरु गरौँ। मेजर्स अफ सेन्टर टेन्डेन्सीमा मिसिङ फ्रिक्वेन्सीमा हामीले तीनवटा पढ्नुपर्ने हुन्छ। त्यो भनेको पहिलो मिनसँग रिलेटिभ, मिनको भ्यालु दिएर तपाईँलाई मिसिङ फ्रिक्वेन्सी निकाल भन्न सक्छ। अर्को भनेको मेडियनको भ्यालु दिएर तपाईँहरूलाई मिसिङ फ्रिक्वेन्सी निकाल भन्न सक्छ। त्यसै गरी अर्को भनेको मोडको भ्यालु दिएर मिसिङ फ्रिक्वेन्सी निकाल भन्न सक्छ। अब हामीले यदि मिसिङ फ्रिक्वेन्सी मिनसँग रिलेटिभ यदि गर्दैछौँ भने तपाईँहरूलाई यदि तीनवटा जस्तै तीनवटा डाटा बारेमा पढ्नुपर्छ। एउटा भनेको इन्डिभिजुअल हुन्छ, अर्को भनेको डिस्क्रिट हुन्छ, अर्को भनेको कन्टिन्युअस सिरिज हुन्छ। तीनवटा सिरिज मध्ये तपाईँहरूलाई यदि मिसिङ फ्रिक्वेन्सी मिनसँग रिलेटिभ यदि क्वेसन इक्जाममा आयो भने कि त डिस्क्रिट डाटावाला दिन सक्छ, कि नभए कन्टिन्युअसवाला दिन सक्छ। इन्डिभिजुअल डाटावाला कहिले पनि लङ क्वेसन बन्दैन। त्यही भएर तपाईँलाई यदि मिनसँग रिलेटिभ मिनको भ्यालु दिएर तपाईँहरूलाई यदि मिसिङ फ्रिक्वेन्सी निकाल भनेको छ भने कि त हामीलाई डिस्क्रिट डाटा दिन सक्छ, कि नभए हामीलाई कन्टिन्युअस डाटा दिन सक्छ। इन्डिभिजुअल डाटा दिँदैन, किनभने इन्डिभिजुअल डाटा भनेको 2 मार्क्समा दिन सक्छ। अब हेर्नु ल, सुरु गरौँ। यदि मिसिङ फ्रिक्वेन्सी मिनसँग रिलेटिभ छ भने यदि डिस्क्रिट डाटा हो भने मिन निकाल्ने फर्मुला हुन्छ समेसन एफ इन्टु एक्स का मुनि एन। त्यसै गरी दोस्रो यदि कन्टिन्युअस डाटा वा कन्टिन्युअस सिरिज छ भने यसको लागि मिन निकाल्ने फर्मुला हुन्छ मिन इक्वल टु समेसन एफ इन्टु यम का मुनि यन हुन्छ। यमलाई हामीले मिड भ्यालु भन्छौँ। यदि हामीले मिड भ्यालुबाट नगरिकन यदि हामीले यसलाई स्टेप डिभिजन मेथडबाट गऱ्यो भने त्यसबाट पनि मिल्छ। स्टेप डिभिजन मेथडबाट यदि मिन निकाल्नु पर्यो भने ए प्लस समेसन एफ डी ड्यास का मुनि यन इन्टु के गर्नु पर्यो त यच गर्नु पर्यो। ए भनेको एजुन मिन, यच भनेको क्लास साइज, डी ड्यास निकाल्ने फर्मुला के हुन्छ भने एबाट यमलाई माइनस गरेर यचलाई डिभाइड गर्नुपर्छ। यम भनेको मिड भ्यालु, ए भनेको एजुन मिन, यच भनेको के त क्लास साइज। त्यसै गरी अर्को तपाईँलाई के सोध्नु सक्छ भने त्यसै गरी मिनसँग रिलेटिभ दिन सक्छ, नभए क्वेसन हामीलाई मेडियनसँग रिलेटिभ दिन सक्छ। यदि क्वेसन मेडियनको भ्यालु दिएर तपाईँहरूलाई मिसिङ फ्रिक्वेन्सी निकाल भनेको छ भने यसको लागि पनि तपाईँलाई ओन्ली वान कन्टिन्युअस डाटा दिन सक्छ। इन्डिभिजुअल र डिस्क्रिट डाटा लङ क्वेसनमा दिँदैन, सर्ट क्वेसनमा दिन सक्छ हामीलाई। त्यसै गरी अर्को यदि मोडसँग रिलेटिभ क्वेसन छ भने तपाईँहरूलाई मोड पनि कन्टिन्युअस डाटाकै दिन सक्छ। मिसिङ फ्रिक्वेन्सी आयो भने कन्टिन्युअस डाटाको आउँछ। मेडियन र मोडसँग रिलेटिभ यदि क्वेसन इक्जाममा आयो भने मिसिङ फ्रिक्वेन्सी याद राख्नु होला तपाईँहरूलाई कन्टिन्युअस डाटाको दिन सक्छ, इन्डिभिजुअल डिस्क्रिट कहिले पनि दिँदैन। अब यदि मेडियनको भ्यालु दिएर हामीलाई मिसिङ फ्रिक्वेन्सी निकाल भनेको छ भने मेडियन निकाल्ने फर्मुला हुन्छ एल प्लस एन बाई 2 माइनस एफ बाई एफ इन्टु आई हुन्छ। एन बाई 2 मात्र यसको टिएच आइटम गरिन्छ कन्टिन्युअसमा, डिस्क्रिट र इन्डिभिजुअलमा एन प्लस 1 गरिन्छ भने कन्टिन्युअस डाटामा ओन्ली 1, एनका मुनि के गरिन्छ त 2 गरिन्छ। त्यसै गरी यदि मोडसँग रिलेटिभ क्वेसन छ भने फर्मुला चाहिँ के हुन्छ द म्याक्सिमम फ्रिक्वेन्सी। मोडको लागि सबैभन्दा चुज गर्ने भनेको के त म्याक्सिमम फ्रिक्वेन्सी। त्यसपछि बल्ल मोड निकाल्ने फर्मुला हुन्छ हाम्रो एल प्लस एफ1 माइनस एफ0 का मुनि
2f1 माइनस f0 माइनस f2 इन्टु h हुन्छ। अब हामी सुरु गरौँ। अब हामी पहिला मिनसँग रिलेटेड तपाईँलाई डिस्क्रिट र कन्टिन्युस डाटाको कसरी निकालिन्छ मिसिङ फ्रिक्वेन्सी सिकाउँछु। त्यसपछि दोस्रो भनेको मेडियनसँग रिलेटिभ गर्छौँ हामी। त्यसपछि नेक्स्ट भनेको मोडसँग रिलेटिभ। तपाईँहरूलाई इक्जाममा यदि मिसिङ फ्रिक्वेन्सी आयो भने यही तीनवटासँग रिलेटिभ मध्ये कुनै एउटा क्वेसन हामीलाई इक्जाममा सोध्न सक्छ। मैले यहाँ दुईटा इक्जाम्पल सेट गरेको छु तपाईँहरूको लागि। एउटा ट्यु 2062 मै सोधेको क्वेसन फ्रिक्वेन्सी के अरे डिस्क्रिट सिरिज भएको, डिस्क्रिट सिरिज भएको, तल भनेको कन्टिन्युस सिरिज भएको। अब डिस्क्रिट र कन्टिन्युस सिरिज कसरी हामीले पत्ता लगाउने भन्दाखेरि तपाईँहरूलाई यहाँ टेबलमा फ्रिक्वेन्सी दिएको छ तर क्लास इन्टरभल दिएको छैन। हेर्नु है, टेबलमा हामीलाई फ्रिक्वेन्सी गिभन छ तर क्लास इन्टरभल गिभन छैन भने त्यो भनेको डाटा के हो त? डिस्क्रिट डाटा हो। अब तलको क्वेसन हेर्नु होला, यहाँ क्लास इन्टरभल पनि छ फ्रिक्वेन्सी पनि गिभन छ, त्यही भएर यो कुन डाटा भयो त? कन्टिन्युस डाटा हुन्छ। तपाईँलाई कन्टिन्युस डाटा र डिस्क्रिट डाटा कसरी छुट्याउनु पर्छ भन्दाखेरि फ्रिक्वेन्सी गिभन दिएर क्लास इन्टरभल गिभन छैन, त्यही भएर यो सुरुको टेबल चाहिँ के भयो? डिस्क्रिट टेबल भयो। त्यसै गरी लास्टको यहाँ सेकेन्ड टेबल चाहिँ के हो त? यो कन्टिन्युस टेबल हो। किन भन्दाखेरि कन्टिन्युस टेबल भयो भन्दाखेरि क्लास इन्टरभल पनि गिभन छ, फ्रिक्वेन्सी पनि गिभन छ। अब हामी सुरुको एउटा क्वेसन गरौँ मिनसँग रिलेटिभ। यहाँ होला है, एउटा कुरा तपाईँले जब मिसिङ फ्रिक्वेन्सी हामी निकाल्छौँ नि तपाईँले दुईटा कुरा केयर गर्नु होला। मिसिङ फ्रिक्वेन्सी निकाल्ने बेलामा तपाईँलाई क्वेसनले जुनको भ्यालु गिभन दिएको हुन्छ नि, जस्तै मिनको भ्यालु गिभन छ भने मिनको फर्मुला युज गर्नु पर्यो। यदि मेडियनको भ्यालु गिभन छ भने मेडियनको फर्मुला युज गर्नुपर्छ। यदि मोडको भ्यालु गिभन छ भने मोडकै फर्मुला युज गर्नुपर्छ। हामीले अर्को फर्मुला युज गर्न पाइँदैन। इट मिन्स तपाईँहरूलाई क्वेसनले मिनको भ्यालु गिभन दिएको छ भने मिनकै फर्मुला युज गर्नु होला। यदि मेडियनको भ्यालु गिभन दिएको छ भने मेडियनकै फर्मुला युज गर्नु होला। यदि मोडको भ्यालु गिभन दिएको छ भने मोडकै फर्मुला युज गर्नु होला मिसिङ फ्रिक्वेन्सी निकाल्ने बेलामा। अब हामी यो क्वेसन पढ्दाखेरि तपाईँहरूले यहाँ क्वेसनले के सोधिरहेछ भन्दाखेरि फाइन्ड द मिसिङ फ्रिक्वेन्सिज अफ द फलोइङ डिस्ट्रिब्युसन गिभन मिन एन्ड भेरिएन्स अफ द डिस्ट्रिब्युसन एज 2.9 दिएको छ, अर्को भनेको 2.49 दिएको छ। अब यहाँ होला, अब यो क्वेसनमा केसँग रिलेटिभ छ भन्दाखेरि मिनसँग रिलेटिभ छ र हामीलाई के को भ्यालु गिभन दिएको छ त? भेरिएन्स दिएको छ। तपाईँले यहाँ पत्ता के लगाउनु पर्छ भने सुरुमा हामीलाई यो क्वेसनमा मिनको भ्यालु दिइरहेछ। मिनको भ्यालु कति भन्दाखेरि 2.9 दिइरहेछ। अर्को भनेको भेरिएन्सको भ्यालु दिइरहेछ 2.49 दिएको छ। भन्नुपर्छ तपाईँले मिनको फर्मुला युज गरेर मिसिङ फ्रिक्वेन्सी निकाल्न पायो, भेरिएन्सको फर्मुला युज गरेर मिसिङ फ्रिक्वेन्सी निकाल्न पायो। तर मिन र भेरिएन्समा कुन चाहिँ सजिलो हुन्छ भन्दाखेरि हामीलाई मिनसँग रिलेटिभ क्वेसन चाहिँ के हुन्छ? सजिलो हुन्छ गर्नु। अब हामीलाई यो डिस्क्रिट डाटा हो भने तपाईँहरूले हामीले यो क्वेसनमा चाहिँ के पत्ता लाग्यो भन्दाखेरि मिन गिभन छ भने हामी मिनकै फर्मुला युज गर्छौँ। र अर्को कुरो तपाईँहरूलाई मिसिङ फ्रिक्वेन्सी निकाल भन्दा दुईवटा यहाँ फ्रिक्वेन्सीको टेबलमा दुईवटा ठाउँ खाली छ भने यनको भ्यालु क्वेसनले कम्पलसरी दिन्छ। ध्यान दिएर सुन्नु होला, यदि फ्रिक्वेन्सी टेबलमा दुईवटा ठाउँ खाली छ, दुईवटा भ्यालु मिसिङ छ भने जहिले पनि एनको भ्यालु क्वेसनले गिभन दिनुपर्छ, नभए हामीले निकाल्न सक्दैनौँ। यदि एउटा मात्र मिसिङ फ्रिक्वेन्सी निकाल्न भनेको छ भने यनको भ्यालु गिभन दिँदैन क्वेसनले। यदि दुईवटा मिसिङ फ्रिक्वेन्सी छ, दुईवटा यफको टेबलमा यदि ठाउँ खाली छ भने क्वेसनले कम्पलसरी तपाईँलाई यनको भ्यालु दिन्छ। अब यन कसरी पत्ता लगाउने भन्दाखेरि यहाँ टोटल भनेर तपाईँलाई जुन 30 भ्यालु गिभन दिएको छ त्यो भनेको त फ्रिक्वेन्सी यफको टेबलमा हो, त्यही भएर टोटल भनेपछि यो 30 कसको भ्यालु भयो त? यनको भ्यालु भयो। अब हामी यो डिस्क्रिटवाला डाटा पहिला सल्भ गर्छौँ, त्यसपछि सेकेन्डमा हामीले यो कन्टिन्युसवाला डाटा हामी सल्भ गर्छौँ। अब यसमा के दिएको छ भने कन्टिन्युस डाटामा हेर्नु है, द मिन मार्क्स अफ 60 स्टुडेन्ट्स इज टु बी 35। भन्नुको अर्थ मिनको भ्यालु 60 जना स्टुडेन्टको लागि मिन मार्क्स कति गिभन छ त? 35 छ। भनेपछि मिनको भ्यालु गिभन छ, हामीले यसमा मिनको फर्मुला युज गर्छौँ। फरक यति छ, माथिको डिस्क्रिट डाटा छ, तलको कन्टिन्युस डाटा छ। यसमा पनि दुईवटा ठाउँ खाली छ भने 100% क्वेसनलाई यन दिनुपर्छ। हेर्नुलाई एउटा ठाउँ खाली छ भने यनको भ्यालु दिँदैन क्वेसनले मिसिङ फ्रिक्वेन्सी निकाल्ने बेलामा। तर क्वेसनमा दुईवटा टेबल खाली छ भने तपाईँलाई क्वेसनलाई यनको भ्यालु पनि कम्पलसरी दिन्छ। पहिला हामी डिस्क्रिटवाला गरौँ, त्यसपछि तपाईँलाई मैले कन्टिन्युसवाला कसरी गर्ने भनेर सिकाउँछु। अब ल अब यहाँ होला, यो क्वेसनलाई हामीले सल्युसन गर्नु पर्यो भने पहिला गिभन लेख्नुपर्छ। गिभनमा के दिएको छ त त्यो पहिला लेख्नु पर्यो। यो क्वेसनमा चाहिँ गिभनमा हामीलाई टोटल यन भनेर कति दिएको छ भने 30 दिएको छ। टोटल यन भनेर कति दिएको छ त? 30 दिएको छ।
त्यसैगरी मिन भनेर कति दिएको छ त 2.9 दिएको छ। त्यसैगरी क्वेसनमा हामीलाई भेरिएन्स पनि गिभन दिएको छ कति त 2.49 गर्छौँ। अब तपाईहरुले मिन युज गरेर भ्यालु के रे मिसिङ फ्रिक्वेन्सी निकाले नि भयो, भेरिएन्स निकालेर मिसिङ के रे भेरिएन्सको फर्ममा युज गरेर मिसिङ फ्रिक्वेन्सी निकाले नि हुन्छ। तर हामीलाई मिन र भेरिएन्स मध्ये कुन चाहिँ सजिलो हुन्छ त मिन युज गरेर निकाल्दा हामीलाई सजिलो हुन्छ। अब हेर्नुला, अब यो डिस्क्रिट डाटा हो भने एफ को टेबलमा दुईवटा ठाउँ खाली छ, त्यो खाली ठाउँलाई हामीले के सपोज गरेका छ, पहिलो भनेको ए, अर्को खाली ठाउँलाई हामीले के सपोज गरेका छ बी, भनेपछि ए बी बी द मिसिङ फ्रिक्वेन्सीज रिस्पेक्टिभली। अब यहाँ ए को ठाउँमा यो बी को ठाउँमा। अब हेर्नु है, यदि यो डिस्क्रिट डाटा हो भने एक्स र एफ गिभन छ, त्यही भएर हामीले टेबल अर्को बनाउँदा एफ इन्टु के गर्नु पर्यो त एक्स। किन एफ इन्टु एक्स मात्रै गरिन्छ, अर्को टेबल किन थप्नु पर्दैन भने डिस्क्रिट डाटाको लागि एफ इन्टु एक्स चाहिन्छ मिनको लागि। त्यही भएर अब हामीले यसमा मिनकै फर्ममा युज गर्नुपर्छ भने कारण के छ भन्दाखेरि मिनको भ्यालु गिभन दिएको छ। मिनको भ्यालु किनभने हामीले मिनको फर्ममा युज गरेर हामी मिसिङ फ्रिक्वेन्सी निकाल्दैछौँ। अब यहाँ होला, अब यो मल्टिप्लाई एफ इन्टु एक्स भनेको 0 ले 2 लाई मल्टिप्लाई 0, 1 ले 4 लाई मल्टिप्लाई गर्दा 1, 2 ले ए लाई मल्टिप्लाई गर्दा 2a, 4 ले बी लाई मल्टिप्लाई गर्दा 4b, 5 ले 3 लाई मल्टिप्लाई गर्दा 15, 6 ले 2 लाई मल्टिप्लाई गर्दा 12। एफ लाई टोटल सम गर्दा एन को भ्यालु कति आयो त 19 प्लस ए प्लस बी आयो। त्यसैगरी एफ इन्टु एक्स लाई सम गर्दा समेसन एफ इन्टु एक्स कति आयो त 55 प्लस 2a प्लस 4b आयो। अब मैले तपाईहरुलाई अघि भनिसकेको थिएँ, यदि क्वेसनमा दुईवटा टेबल वा दुईवटा मिसिङ भ्यालु हामीले पत्ता लगाऊ भनेको छ भने क्वेसनमा तपाईलाई यन को भ्यालु पनि कम्पलसरी दिन्छ। त्यो यन को भ्यालु कति रहेछ त 30 रहेछ। त्यसो भए टोटल यन इक्वल टु 30, हामीले पनि एउटा यन निकाले आउँछ, क्वेसनले पनि यन को एउटा भ्यालु दिन्छ। दुईटै यन भनेको एउटै क्वेसनको लागि हो भने दुईटै यन को भ्यालु के हुन्छ त बराबर गर्न पाइन्छ। हामीले निकालेको यन को भ्यालु 19 प्लस ए प्लस बी हो भने क्वेसनले दिएको यन को भ्यालु 30 हो, दुईटैको भ्यालु बराबर हुन्छ। किन भन्दाखेरि एउटै क्वेसनको दुईटै यन हो। त्यसैले अब यो 19 लाई उता लग्दा माइनस 30 बाट 19 घटाउँदा 11, 11। अब यो ए लाई मैले उता लग्दा के भयो त माइनस ए भयो, बी लाई मैले यता राखेको छु, ए उता जाँदा के भयो माइनस। होइन भने ए लाई लेफ्टमा राखेर बी उता लग्दा के हुन्थ्यो माइनस। ए र बी मध्ये कुनै एउटाको भ्यालु निकाल्न पाइन्छ। यसलाई हामीले के बनायौं त इक्वेसन 1। अब मेन पोइन्ट सुन्नु है, हामी मिनबाट गर्दैछौँ कि भेरिएन्सबाट गर्दैछौँ त मिनबाट। मैले तपाईहरुलाई अघि के भनेको थिएँ भने याद राख्नु होला, यदि मिसिङ फ्रिक्वेन्सी यदि गर्दै हुनुहुन्छ भने टेबलमा क्वेसनमा जसको भ्यालु गिभन छ त्यसैको फर्ममा युज गर्न पाइन्छ, अरूको फर्ममा युज गर्न पाइँदैन। मिनको भ्यालु गिभन छ, त्यही भएर हामी मिनकै फर्ममा युज गरेर मिसिङ फ्रिक्वेन्सी निकाल्छौँ। यदि मेडियनको भ्यालु गिभन दिएको भए मेडियनकै फर्ममा युज गरेर मिसिङ फ्रिक्वेन्सी निकाल्नु पर्थ्यो। यदि मोडको भ्यालु गिभन दिएको भए मोडकै फर्ममा युज गरेर हामीले मिसिङ फ्रिक्वेन्सी निकाल्नु पर्थ्यो। अब म यहाँ फर्ममा युज गर्छु, वी हैव मिनकै फर्मुला युज गर्ने। किन मिनकै फर्मुला युज गर्ने भन्दाखेरि तपाईहरुले क्वेसनमा कसको भ्यालु गिभन छ त मिनको भ्यालु गिभन छ, त्यही भएर हामीले मिनको फर्मुला युज गर्छौं। डिस्क्रिट डाटा मिन निकाल्ने फर्मुला के हुन्छ त समेसन एफ एक्स इन्टु एन, समेसन एफ इन्टु एक्स बाइ एन। अब मिनको भ्यालु हामीले क्वेसनले कति दिएको छ भन्दाखेरि यहाँ होला 2.9 दिएको छ। समेसन एफ एक्स कति आएको छ त हाम्रो यहाँ 55 प्लस 2a प्लस 4b, समेसन एफ इन्टु एक्स आएको छ। त्यसैगरी यहाँनिर यन को भ्यालुमा यदि राख्नु पर्यो भने हामीसँग दुईटा यन हुन्छ, एउटा यन हामीले निकाले हुन्छ, अर्को यन भनेको क्वेसनले दिएको हुन्छ। कुन चाहिँ राखेर गर्दा सजिलो हुन्छ त तपाईले यन को ठाउँमा क्वेसनले दिएको भ्यालु पुट गर्दा राम्रो। भनेपछि यन क्वेसनमा दिएको भ्यालु कति त 30। अब हामीले यसलाई के गर्छौं क्रस मल्टिप्लाई गर्छौं। अब क्रस मल्टिप्लाई गरौँ, 30 ले 2.9 लाई मल्टिप्लाई गर्छ, 2.9 लाई 30 ले मल्टिप्लाई गरौँ 87 आयो। त्यसैगरी यता हाम्रो के छ भने 55 प्लस 2a 4 जस्ताको त्यस्तै b को ठाउँमा। अब b को ठाउँमा इक्वेसन 1 मा हेर्नु होला, यहाँनिर इक्वेसन 1 मा हामीले b को भ्यालु कति निकालेको छ त 11 माइनस a भनेर निकालेको छ भने अब यो b को भ्यालु लगेर यहाँ b को ठाउँमा पुट गर्दियौं कति त 11 माइनस a। केबाट आयो त इक्वेसन 1 बाट आयो। 87 जस्ताको त्यस्तै 55 प्लस 2a प्लस यो 4 ले 11 लाई मल्टिप्लाई गरौँ 44 माइनस 4 ले a लाई गर्दा कति भयो त 4a। अब 87 जस्ताको त्यस्तै
55 44 भनेको प्लसमा छ, दुईटालाई यता ल्याउँदा केमा चेन्ज हुन्छ त माइनसमा चेन्ज हुन्छ। अब यहाँ 2a बाट 4a घटाउँदा कति त -2a। अब यसलाई माइनस गरौँ कति आउँछ 87 - 55 - 44 गर्दा -12 आयो भनेपछि -2a छ। अब दुवै साइडको माइनस माइनस के भयो त क्यान्सल भयो। 12/2 ले डिभाइड गर्दा भनेपछि a को भ्यालु कति आयो त 6 आयो। अब हेर्नुलाई हामीलाई क्वेसनमा कतिवटा मिसिङ फ्रिक्वेन्सी सोधेको थियो दुईटा। a को भ्यालु त आयो तर b को भ्यालु पनि त निकाल्नु पर्यो। अब a को भ्यालु 6 आइसकेपछि त्यो 6 लगेर हामी इक्वेसन 1 मा पुट गर्दिम। a को ठाउँमा कसको भ्यालु निस्किन्छ त b को भ्यालु निस्किन्छ। त्यसो भए पुटिङ द भ्यालु अफ a इन इक्वेसन फर्स्ट, जहिले पनि a र b मध्ये कुनै एउटा भ्यालु आइसकेपछि हामीले लगेर कहाँ पुट गर्नुपर्छ त फर्स्ट इक्वेसनमा पुट गर्नुपर्छ। सेकेन्ड मिसिङ फ्रिक्वेन्सी आउँछ भनेपछि यहाँ b इक्वल टु कति छ त 11 - a छ। 11 जस्ताको त्यस्तै a भनेको कति आयो त 6 आयो। यसलाई सल्भ गर्दा कति आयो त 5 भनेपछि पहिलो मिसिङ फ्रिक्वेन्सी कति रहेछ 5 रहेछ नि। पहिलो मिसिङ फ्रिक्वेन्सी कति रहेछ त 6 रहेछ। दोस्रो मिसिङ फ्रिक्वेन्सी कति रहेछ त 5 रहेछ। अब हामी यहाँ लास्टमा लेख्छौँ कन्क्लुजन, hence the required missing frequencies are, पहिलो मिसिङ फ्रिक्वेन्सी कति त a को भ्यालु 6, दोस्रो भनेको कति त 5 रिस्पेक्टिभली। ल फिनिश्ड। अब हामी नेक्स्ट अर्को कन्टिन्युअस डाटा वाला क्वेसन गर्छौँ। अब हामी कन्टिन्युअस डाटा वालालाई चाहिँ कसरी गर्ने यहाँ होला। अघिको कन्टिन्युअस डाटा वाला क्वेसनमा हामीलाई मिन कति दिएको थियो भन्दाखेरि 35 दिएको थियो। अघिको क्वेसनमा हामीलाई मिन कन्टिन्युअस डाटामा चाहिँ मिन कति दिएको छ भन्दाखेरि 35 दिएको छ। टोटल नम्बर अफ स्टुडेन्ट भनेको यनको भ्यालु कति दिइरहेछ त 60 दिइरहेछ। हामीलाई टेबलमा कतिवटा भ्यालु खाली दिएको छ त यफ फ्रिक्वेन्सी यफमा दुईवटा। त्यो दुईवटा भनेको हामीले ए, अर्कोलाई के सपोज गरिरहेछ त बी। मिसिङ फ्रिक्वेन्सी दुईटा हामीले के सपोज गर्यौँ त पहिलो खाली ठाउँ फ्रिक्वेन्सीमा ए, दोस्रोले चाहिँ हामीले बी। जे सपोज गर्दा नि हुन्छ यहाँनिर तपाईँहरूले यहाँ होला। अब यो कन्टिन्युअस डाटा हो भने मिड भ्यालु त कम्पलसरी चाहियो। मिड भ्यालु कम्पलसरी चाहिन्छ भने अब यम भनेको मिड भ्यालु अनि अर्को टेबलमा के थप्नु पर्यो त एफ इन्टु डी के अरे एफ इन्टु यम थप्नु पर्यो। अब यहाँ होला। अब यम कसरी निकालिन्छ भन्दाखेरि 0 + 10 गरेर 2 ले डिभाइड गरौँ 5, अर्को 10 + 20 लाई डिभाइड गरेर 2 ले डिभाइड गरौँ 15, 20 + 30 गरेर 2 ले डिभाइड गरौँ 25, 30 + 40 गरेर 2 ले डिभाइड गरौँ 35। यम भनेको मिड भ्यालु, यो दुईटाको बिचको कति त 5, यो दुईटाको बिचको कति त 15, यो दुईटाको बिचमा पर्ने कति त 25। नभए यसरी बुझ्दा नि हुन्छ, दुईटालाई प्लस गर्ने लोअर लिमिट र अप्पर लिमिट 2 ले डिभाइड गर्ने, लोअर लिमिट र अप्पर लिमिटलाई प्लस गर्ने 2 ले डिभाइड गर्ने के आउँछ त मिड भ्यालु आउँछ। अब हामीसँग यफ पनि छ यम पनि छ भनेपछि यफ इन्टु के गर्नु पर्यो त टेबलमा यम गर्नु पर्यो। अब हेर्नु न 4 ले 5 लाई डिभाइड गरौँ 20, 6 ले 15 लाई डिभाइड गरौँ 90, a ले 25 लाई डिभाइड गरौँ 25a, त्यसैगरी 20 ले 35 लाई डिभाइड गरौँ 700, त्यसैगरी b ले 45 लाई डिभाइड मल्टिप्लाई गरौँ 45b, त्यसैगरी 10 ले 55 ले मल्टिप्लाई गरौँ 550। यफ को टेबललाई सम गर्दा यनको भ्यालु आयो 40 प्लस कति a प्लस b। त्यसैगरी एफएम को टेबललाई सम गर्दा कति आयो त 13, 60 + 25a + 45b आयो। अब मैले अघि तपाईलाई भनेको थिएँ क्वेसनमा मिनको भ्यालु गिभन छ मिनकै फर्मुला युज गर्नुपर्छ, मेडियनको भ्यालु गिभन छ भने मेडियनकै फर्मुला युज गर्नुपर्छ, मोडको भ्यालु गिभन छ भने मोडकै फर्मुला युज गर्नुपर्छ। अब हामीले यहाँ क्वेसनमा कसको भ्यालु गिभन दिएको छ त मिनको भ्यालु गिभन दिएको छ, त्यही भएर मिनकै फर्मुला युज गर्छौँ। अब हेर्नुला मैले अघि तपाईलाई भनेको थिएँ यदि फ्रिक्वेन्सी यफमा दुईवटा टेबल खाली छ वा दुईवटा ठाउँ खाली छ, हामीले दुईवटा मिसिङ फ्रिक्वेन्सी निकाल्दैछौँ भने तपाईहरुलाई क्वेसनमा कम्पलसरी यनको भ्यालु दिनुपर्छ। भनेपछि क्वेसनमा यनको भ्यालु टोटल नम्बर अफ स्टुडेन्ट भनेर कति दिएको छ त 60 दिएको छ। अब हामीले निकालेको यन र क्वेसनमा दिएको यन दुईटाले के गर्न पाइन्छ त बराबर, किन भन्दाखेरि एउटै क्वेसनको हो। अब हामीले निकालेको यन भनेको 40 + a + b, क्वेसनले दिएको यन कति 60, यो 40 लाई उता लाग्दा के हुन्छ त माइनस हुन्छ, माइनस गर्दा 20 आयो। अब b ले मैले लेफ्टमा राख्दाखेरि a उता गएर के हुन्छ त माइनस। यसलाई इक्वेसन 1 बनाएँ।
अब हामीले समेसन एफएम पनि आइसकेको छ भने हामीले कुन फर्मुला युज गर्नु पर्यो त मिनकै फर्मुला युज गर्छौँ कारण मिनकै भ्यालु गिभन छ त्यसैले वी हैव मीन इज इक्वल टु मीन निकाल्ने फर्मुला समेसन एफएम बाई के हुन्छ त कन्टिन्युअस डाटाको यन मीनको भ्यालु क्वेसनले कति दिएको छ भन्दाखेरि 35 दिएको छ समेसन एफएम हाम्रो कति आएको छ भन्दाखेरि टेबलमा 1360 प्लस 25a प्लस कति त 45b आएको छ यहाँनिरको स्टेप नझुकिनु होला यदि मेन फर्मुलामा हामीलाई यनको भ्यालु चाहियो भने जहिले पनि क्वेसनले दिएको यनको भ्यालु राख्नु होला है किन यनको भ्यालु क्वेसनले दियो त 60 किनभने दुईवटा मेसिङ फ्रिक्वेन्सी निकाल्नु छ यदि एउटा मात्र ए वा बी एउटा मात्र कुनै निकाल्नु पर्यो भने तपाईलाई यनको भ्यालु क्वेसनले गिभन दिँदैन है कुन बेला यनको भ्यालु गिभन दिन्छ जब दुईवटा मेसिङ फ्रिक्वेन्सी निकाल भनेको छ त्यस्तो केसमा मात्र अब हामीले यहाँनिरको यनको ठाउँमा जहिले पनि क्वेसनले दिएको यनको भ्यालु राख्नु होला सजिलो हुन्छ कति त 60 अब हामीले क्रस मल्टिप्लाई गरौँ 60 प्लस 35 लाई क्रस मल्टिप्लाई गरौँ 60 मल्टिप्लाई 35 60 मल्टिप्लाई 35 गर्दा 2100 आयो यतापट्टि 1360 प्लस 25a प्लस कति छ त 45 अब यहाँ होला अब यहाँनिर b छ त्यसो भए हामीले इक्वेसन 1 मा b को भ्यालु कति निकालेको छ त 20 माइनस a अब b को ठाउँमा कति राख्न पायो त 20 माइनस a राख्न पायो कहाँबाट आयो त हामीले इक्वेसन 1 बाट पुट गर्यौं 2100 इज इक्वल टु 1360 जस्ताको त्यस्तै 25a पनि जस्ताको त्यस्तै अब यो 45 ले भित्र मल्टिप्लाई गर्छ 45 ले 20 ले मल्टिप्लाई गर्दा 900 माइनस 45 ले यसलाई डिभाइड गर्दा कति आयो त 45 ले अब हामीले के गर्छ भने 2100 यो 1360 र 900 प्लस मा छ यता ल्याउँदा माइनस त्यसैगरी 25a बाट कति घटाउनु पर्यो त 45a घटाउनु पर्यो त्यसो भए 25 माइनस 45 गर्दा कति आयो त माइनस 20a आयो अब यो 2100 बाट यो दुईटै भ्यालु माइनस गरौँ 2100 बाट माइनस कति त 1360 त्यसैगरी माइनस कति 900 गर्दा कति आयो त माइनस 160 आइराछ अब माइनस 20 ले 1 माइनस 160 लाई डिभाइड गर्छ माइनस माइनस प्लस 20 ले 160 लाई डिभाइड गर्दा कति आउँछ भन्दाखेरि माइनस 8 आयो भनेपछि a को भ्यालु सरी प्लस 8 आयो a को भ्यालु कति आयो त 8 आयो अब यो 8 को भ्यालु यो a को भ्यालु लगेर कहाँ पुट गर्ने त इक्वेसन 1 मा पुट गरौँ b को भ्यालु आउँछ पुटिङ द भ्यालु अफ a इन इक्वेसन फर्स्ट जहिले पनि इक्वेसन 1 मा पुट गर्दिनु होला अर्को नेक्स्ट मिसिङ फ्रिक्वेन्सी आउँछ b इक्वल टु हाम्रो इक्वेसन ai मा कति छ त 20 माइनस a भनेपछि 20 माइनस 8 गर्दा कति आयो त 12 आयो भनेपछि पहिलो मिसिङ फ्रिक्वेन्सी कति आयो त 8 आयो दोस्रो मिसिङ फ्रिक्वेन्सी कति आयो त 12 आयो त्यसपछि लास्टमा हामी कन्क्लुजन लेख्छौं हेन्स द रिक्वायर्ड मिसिङ फ्रिक्वेन्सीज आर a भनेको कति 8 आयो b भनेको कति आयो त 12 आयो रिस्पेक्टिभली ल अब तपाईहरुलाई यसरी बुझ्नु होला यदि मीन को भ्यालु दिएर तपाईलाई मिसिङ फ्रिक्वेन्सी निकाल्न भन्यो भने मीनकै फर्मुला युज गर्नुपर्छ यदि मेडियन को भ्यालु गिभन दिएर मिसिङ फ्रिक्वेन्सी निकाल्न भन्यो भने मेडियनकै फर्मुला युज गर्नुपर्छ यदि मोड को भ्यालु गिभन दिएर हामीलाई मिसिङ फ्रिक्वेन्सी निकाल्न भन्यो भने मोडकै फर्मुला युज गर्नुपर्छ तर एउटा कुरा तपाईलाई के याद राख्नुपर्छ भने यदि मिसिङ फ्रिक्वेन्सी वाला क्वेशन हो भने दुईवटा f को टेबलमा खाली छ भने क्वेशनले n को भ्यालु कम्पल्सरी दिनुपर्छ यदि एउटा मात्र f को टेबलमा भ्यालु खाली गरेर तपाईहरुलाई मिसिङ फ्रिक्वेन्सी सोधेको छ भने त्यस्तो केसमा n को भ्यालु चाहिदैन दुईटा भ्यालु f को टेबलमा दुईवटा खाली छ भने n को भ्यालु कम्पल्सरी दिन्छ क्वेशनले यदि फ्रिक्वेन्सी f मा एउटा मात्र भ्यालु खाली गरेर तपाईलाई सोधेको छ भने मिसिङ फ्रिक्वेन्सी त्यस्तो केसमा n को भ्यालु कहिले पनि युज गर्नु पर्दैन र चाहिदैन पनि मेन फर्मुलामा तपाईलाई n को भ्यालु पुट गर्ने बेलामा जहिले पनि क्वेशनले दिएको n को भ्यालु पुट गर्नु होला है अब तपाईलाई यदि मीन सँग रिलेटिभ क्वेशन फाइनलमा आयो भने इन्डिभिजुअल र डिस्क्रिट र कन्टिन्युअस सँग रिलेटिभ क्वेशन दिन सक्छ सिरिजबाट
तर इन्डिभिजुअल कहिले पनि लङ क्वेसनमा आउँदैन, आयो भने 2 मार्क्समा दिन सक्छ। कन्टिन्युअस डाटा र त्यसै गरी तपाईँहरूलाई मेडियन र मोड पनि यदि मिसिङ फ्रिक्वेन्सीसँग रिलेटेड क्वेसन आयो भने इन्डिभिजुअल डिस्क्रिट डाटा दिँदैन, दियो भने हामीले कन्टिन्युअस सिरिजको दिन सक्छ। त्यही भएर अब नेक्स्ट भिडियोमा तपाईँहरूलाई मैले के लिएर आउँछु भन्दाखेरि कन्टिन्युअस डाटाबाट मिसिङ फ्रिक्वेन्सी, मेडियन दिएको बेला र मोड गिभन दिएको बेला कसरी मिसिङ फ्रिक्वेन्सी निकाल्ने म नेक्स्ट भिडियोमा तपाईँलाई लिएर आउँछु।